नमस्कार म सुलभ राज बराल अखिल नेपाली युवा संगठनको सचिव हामी जरोकिलो अन्तर्गतका भातृ संगठनहरू हौ त्यसै अन्तर्गतको युवा संगठनको सचिव हालसाले भएको र आज म थोरै समसामयिक विषयमा केही कुराहरू राख्न जाँदैछु अहिले हाल चलिरहेको कोरोना भाइरस पनि COVID-19 भनेर जुन छ नेपालीहरूमा पनि एकदम त्रास उत्पन्न भइरहेको छ अहिले हाल हामीले देख्न सक्छौँ र यसै गरी चाइनामाबाट फैलिएको यो रोग जुन एउटा यो भाइरसको कारणले निम्तिएको छ यसको चाहिँ रोकथामको लागि WHO पनि निरन्तर रूपमा लागिरहेको र अरू अरू विभिन्न सङ्घ संस्थाहरू पनि जुटिरहेको अवस्था छ र हामीले पनि हालसालै मास्क वितरण कार्यक्रम पनि सम्पन्न गऱ्यौँ चेतना जनचेतना फैलाउने कार्यक्रमहरू पनि गऱ्यौँ र यसै लगतै अझै पनि जनतामा त्रास फैलिरहेको हुनाले फेरि पनि अर्को भिडियोमा हामी मास्क कस्तो खालको मास्क प्रयोग गर्ने र कस्तो खालको मास्कहरू लगाउने र कस्तो खालको मास्क लगाउँदाखेरि सचेत हुन सकिन्छ र मास्क कसरी युज गर्न सकिन्छ भन्ने भिडियो लिएर फेरि पनि आउनेछौँ र अहिले हालको लागि चाहिँ यो चलिरहेको जुन यो कोरोना भाइरसको कुरा छ यसबाट चाहिँ बच्नको लागि यसबाट जोगिनको लागि सबैलाई सम्पूर्ण सबै तहबाट चाहिँ आग्रह चलिरहेको छ र जुन चाहिँ कालोबजारी मास्कमा चलिरहेको छ अहिले कालोबजारी भइरहेको छ मास्कमा भन्ने चाहिँ समाचारहरू हामी सुन्न सक्छौँ र देख्न सक्छौँ यो कालोबजारी चाहिँ हुनु हुँदैन किनभने जनता आफैलाई भाइरस लाग्नु भनेको त नराम्रो कुरा हो र सबै सम्पूर्णले नै यसमा चाहिँ सजग भएर लाग्नुपर्छ किनभने एकजनालाई लागेर मात्र पनि एकजनालाई मात्र लागेर पनि फैलिन चाँडो फैलिने खालको हो यो जुन भाइरस यो चाहिँ एकदम इमिडिएटली नै फैलिने भएकोले नै एकदम पेन्डेमिक भाइरस हो एउटा यो पेन्डेमिक टाइपको डिजिज हो रहिरहने खालको भाइरस हो यो भनेर WHOले पनि भनिसकेको छ हामी जरो किलो यानि कि मूल आफ्नो जरो र किलो आफ्नो थाहा पाएर आफ्नो मूल एउटा आफ्नो मूल कुरा थाहा पाएर चाहिँ तपाईँहरू सम्पूर्णलाई हामी चाहिँ आफ्नो मूल चाहिँ थाहा पाउनुपर्छ र आफ्नो मूल जान्नुपर्छ अनि मात्र आफू बढ्न सकिन्छ अनि मात्र आफूले केही गर्न सकिन्छ अरूतिर देशको अरू देशको चाहिँ दुनियाँ कुराहरू लिएर आएर जस्तै कम्युनिस्ट पुँजीवादीका कुराहरू लिएर आएर चाहिँ हाम्रो देशमा चाहिँ चलाउन सकिँदैन र त्यो एउटा थ्योरी चाहिँ आजमाउन सकिँदैन हाम्रो आफ्नै एउटा मौलिकता छ भन्ने तरिकाले हामी लागिरहेको छौँ र कोरोना भाइरसबाट बच्नको लागि अचम्मको कुरा के हो भन्दाखेरि हामी भेदमा विश्वास गर्ने मान्छेहरू पऱ्यौँ र आफ्नो एउटा मौलिकता बुझेको हुनाले एउटा सचेत नागरिक भएकोले वेद आफैले भनेका कुराहरूले नै पनि हामीलाई बचाउन सक्छ कोरोना भाइरसबाट जस्तै कि हामीले नमस्ते गर्छौँ ह्यान्डसेक गर्ने कुरा अमेरिकासम्म पनि नमस्तेमा पुगो हेर्नुहोस् चेन्ज आइरहेको छ र हाम्रो चाहिँ एउटा हाम्रो मौलिकतामा चाहिँ विश्वले पनि चासो दिइरहेको अवस्था छ यो बेला र जस्तै अब कोरोना भाइरसबाट बच्न हामी वेदको रूपबाटै हामीले हेर्न सिक्यौँ भने पनि नमस्ते हामीले प्रयोग गऱ्यौँ भने ह्यान्डसेकको ठाउँमा हामीले नमस्ते प्रयोग गऱ्यौँ भने हामीले मांसाहारी खाने ठाउँमा हामी शाकाहारी भयौँ भने त्यसै गरी हरेक छेउछाउ सबै सरसफाइ गरेर राख्यौँ भने र बेला बेलामा हात धुने र हात सुक्खा नराख्ने गऱ्यौँ भने र योग गर्ने गऱ्यौँ भने हरेक समय हामीले समय मिलाएर आफ्नो मिलेसम्मको चाहिँ योग गर्ने गऱ्यौँ भने र यज्ञ पूजापाठहरू गर्ने गऱ्यौँ भने र यसै गरी आयुर्वेदिक उपचारहरू चाहिँ सकभर आयुर्वेदिकै मात्र उपचारहरूमा चाहिँ हामी भर पऱ्यौँ भने र मेडिकल उपचारभन्दा पनि आयुर्वेद पनि एउटा मेडिकलै उपचार हो र यो आयुर्वेद भनेको झन् पहिले पूर्वकालदेखि नै चलिआएको हो भनेर हामीले विश्वास गऱ्यौँ भने र यसै गरी अन्त्येष्टि संस्कार पनि हामीले फलो गऱ्यौँ भने अन्त्येष्टि संस्कारलाई पनि हामीले मान्यौँ भने यो एकदमै राम्रो र भरपर्दो यो जुन कुरा चाहिँ वेदले पनि भन्ने गर्छ वेदले पनि त्यसैले कोरोनालाई चाहिँ हराउने र मानवता जगाउने कुरा पनि वेदबाट भनिएको छ र तपाईँहरूले नमस्ते शाकाहारी हुने सरसफाइमा ध्यान दिने बार बार हात धुने योगहरू गर्ने र यसै गरी यज्ञ पूजापाठहरूमा रुचि बढाउने आयुर्वेदिकहरूको प्रयोग गर्ने र अन्त्येष्टि संस्कारको पनि
पालना गर्ने गर्नु भयो भने एकदम राम्रो हुनेछ यो वेदले पनि भन्नुस् भन्ने गरेको छ र हामीले हरेक कुराबाट चाहिँ कोरोना भाइरसबाट त्रसित हुँदाखेरि आयुर्वेदमा विश्वास गर्नुपर्छ आयुर्वेदलाई नै मान्नुपर्छ आयुर्वेदलाई नै रुचाउनुपर्छ भन्ने गर्छौँ किनभने आयुर्वेदमा त्यस्तो एउटा शक्ति छ जुन शक्तिले चाहिँ हाम्रो बडीको इम्युनिटी पावरलाई बढाउने काम गर्छ या कुनै पनि मेडिकल औषधिहरूले चाहिँ हाम्रो बडीको इम्युनिटी पावरलाई चाहिँ बढाउने काम गर्ने गर्दैन किनभने हामी जान हामी आफै पनि सोच्न सक्छौँ पूर्वकालको मान्छेहरूको बाँच्ने आयु कति लामो हुन्थ्यो र अहिले कति छुट्टिँदैछ किनकि हामीमा इम्युनिटी पावर छैन हामीसँग आफ्नो शरीरले रोगसँग लड्ने क्षमता छैन हाम्रो देश कस्तो छ भने मानवको शक्ति कतिसम्मको हुन्छ भन्दाखेरि मान्छे कुनै पनि मान्छेले रोबोट बनाएर यहाँनिर यासा गुम्बा टिप्न सक्दैन हाम्रो शरीर भनेको त्यस्तो शरीर हो जुन शरीर जुनसुकै टेम्परेचरमा पनि हामी बस्न सक्छौँ र बाँच्न सक्छौँ यी मान्छेहरू जुन हिमालयी भेकमा यासा गुम्बा टिप्न जानुहुन्छ उहाँहरू टेम्परेचर शरीरले मात्र त्यो टेम्परेचरमा गएर टिप्न सक्छ कुनै रोबोट्सले गएर टिप्न सक्दैन त्यसैले कुनै पनि टेक्निकल कुरा भनेको हाम्रो माइन्डले बनाएका कुराहरू भनेको त्यतिमा मात्र सीमित हुन्छन् र हाम्रो मानिसको हाम्रो सोच भनेको चाहिँ त्योभन्दा पनि बढी छ हाम्रो त्योभन्दा पनि बढी क्षमता भएको मान्छे हुन्छौँ हामी त्योभन्दा पनि बढी क्षमता छ हामीमा र त्यसैले हाम्रो इम्युनिटी पावर र हाम्रो शरीरको शक्ति भनेको एकदमै शक्तिशाली कुरा हो र इम्युनिटी पावरलाई चाहिँ हामीले ध्वस्त हुन दिनु हुँदैन मेडिकल औषधले इम्युनिटी पावर बढाउने काम गर्दैन ताकि यस आयुर्वेदिक हामीले प्रयोग गर्यौँ भने आयुर्वेदिकै प्रयोग गर्ने गर्यौँ भने हामीलाई धेरै रोगबाट हामीले चाहिँ छुटकारा पाउँछौँ धेरै रोगबाट हामीले बस्न सक्छौँ धेरै रोगबाट हामीलाई बचाउँछ र यसै बिचमा तपाईँहरूले कोरोना भाइरसकै अब मैले कुरा गरिरहँदाखेरि हामी कोरोना भाइरसमा अब कोल्ड वेदरमा भनेको चिसो मौसममा र यसै गरी यो कोरोना भाइरसलाई चाहिँ हिउँ परेको ठाउँमा चाहिँ यसै यत्तिकै मारिहाल्न सकिँदैन कोरोना भाइरस यत्तिकै मरिहाल्दैन अब हट बाथ लिँदैमा पनि तपाईँहरूको कोरोना भाइरसबाट हामी डाइरेक्ट प्रिभेन्ट भइहाल्दैनौँ किनभने यो एकदमै शक्तिशाली भाइरस छ होइन अनि यो चाहिँ कस्तो हुन्छ भने कोरोना भाइरस चाहिँ मस्किटोको बाइटबाट चाहिँ ट्रान्समिट पनि हुन सक्दैन यो कोरोना भाइरस चाहिँ अनि यो कोरोना भाइरस चाहिँ किन यस्तो खालको छ भन्दाखेरि कोरोना भाइरस आफैमा चाहिँ यो शक्तिशाली आफैमा भाइरस भन्ने बित्तिकै एकदम शक्तिशाली कुरा हो यसलाई चाहिँ कुनै पनि मेडिकलको औषधिले चाहिँ दबाउन सक्दैन क्या ताकि त्यसमा पनि भाइरसै हामी छिराएर त्यसलाई चाहिँ यसो निर्मूल मात्र पार्ने एक दुई दिनको लागि शान्त मात्र बनाउने भन्ने कुरा हो यो भनेको रहिरहने त्यसैले डब्लुएचओले पेन्डेमिक डिजिज भन्नुको कारणै यो रहिरहन्छ पछिसम्म पनि भन्न खोजेको यसबाट हामी चाहिँ सचेत हुनुपर्छ र मास्कहरू हामीले चाहिँ मास्कहरू तपाईँको लगाएर हिँड्नुपर्छ रोडमा मास्कहरूको प्रयोग गऱ्यौँ भने हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ र थोरै रुगाखोकी लागे सकभर घरबाट बाहिर ननिस्किनु नै उचित हुनसक्छ किनभने छिमेकी राष्ट्रमा पनि देखिसकिसक्यो अब चिनबाट उत्पन्न भएको भारतमा पनि देखिसक्यो थुप्रै देशहरूमा यो फैलिसकिरहेको छ र त्यसैले चाइनामा घट्दो क्रम भइराखे तापनि अरूमा बढिराखेको कारणले गर्दाखेरि यो एकदमै डेन्जरस छ र मास्कको प्रयोग गर्नुपर्छ हजुरहरूले डक्टर मास्क भन्दा पनि थ्री लेयर भएको मास्कहरू र यसलाई अब अझै मास्कको कसरी प्रयोग गर्ने मास्कलाई भन्ने फेरि अर्को भिडियोमा हामी आउनेछौँ र मास्कको यदि कालोबजारी भएको देख्नुहुन्छ भने 1137 तुरन्त सम्पर्क गर्नुहोला यो पनि जानकारी गराउन चाहन्छु र अर्को सन्दर्भमा जोडिनु पर्दाखेरि हालसालै लगाइएको किताब अन्तर्गतको ट्याक्स र मैले बुकहरू पनि यहाँ राखेको छु किताब अन्तर्गतको ट्याक्समा चाहिँ जुन चाहिँ कर लगाइएको छ हामी नेपाली एकदमै कस्तो भन्ने अब म त एकदमै म आफू पनि विद्यार्थी पनि भएको नाताले चाहिँ कि त पढ्न छोड्नु पऱ्यो विद्यार्थीले कि त किताबमा कर हटाइनु पऱ्यो भन्ने आन्दोलनमा पनि विद्यार्थीहरू लागिपरेको छौँ कुनै पार्टीगत कुनै राजनीतिगत आन्दोलन नभइकन यो स्वतः नागरिकले निम्ताएको एउटा यो आन्दोलन हो एउटा विद्यार्थी निक्लिएको आन्दोलन हो कुनै ढुङ्गामुढा भएर भइरहेको आन्दोलनहरू छैन थुप्रै साथीहरू पाटन माइती घरमा पनि आन्दोलन गरिराख्नु भएको छ यो कुरामा आवाज उठाइरहनु भएको छ कविता हुन्छ भने कविताको माध्यमबाट जे हुन्छ त्यसको माध्यमबाट आवाज उठाइरहनु भएको छ त्यही पनि सरकारले चाहिँ केही बोलिरहेको अवस्था छैन सरकारले चाहिँ लाउनुपर्छ करै भन्नेमा उनीहरू अडिक भइरहेको अवस्था छ र यस्तो भयो भने एउटा ब्याचलर्स लेभलमा पढ्ने मान्छेले एउटा किताब किनेर पढ्न नसक्ने अवस्था हुनसक्छ किनभने सबै किताबहरू यहाँ बाहिरको
बाहिर देशबाट आयातित खालका किताबहरू पढाइएको छ यहाँ अंग्रेजी पढाउँदाखेरि पनि बाहिरकै देशको पढाइन्छ कि अंग्रेजी नै हटाइदिनु पर्यो कि अब ल विद्यार्थीले नपढ्ने यहीँनिरको किताब मात्र पढ्ने भन्ने हुनु पर्यो नत्र त यस्तरी किताबमा कर लगाएर झन् पढ्ने मान्छेलाई पनि झन् नपढ्ने खालको अवस्था सिर्जना गराइएको छ यो त अब क्षमता नहुनेले कसरी पढ्ने कि क्षमता नहुनेले नपढ्ने हो कि क्षमतावानले मात्र पढ्ने हो कि यो त सरकार किन यस्तो निरीह खालको सरकार भएको हो बुझ्न सकिँदैन कि पढ्दै नपढ्ने हो कि पढ्दै नपढेका मान्छे सरकारमा भएर हो बुझ्न सकिएको छैन किताबको कर चाहिँ तुरुन्तै हटाइनुपर्छ यो एकदमै नराम्रो कुरा हो र हामीले चाहिँ ऊर्जा हौसला बढाइदिनुपर्ने ठाउँमा विद्यार्थीलाई चाहिँ झन् ऊर्जा हौसला एकदमै झन् नबढाएको अवस्था छ उनीहरूलाई झन् त्यो ए न यो बढाइदियो नपढे पनि हुने भयो अब भन्ने खालको माइन्ड सेट हुनसक्छ किनभने साइकोलोजिकल्ली मान्छेको माइन्ड कसरी ड्रिल हुन्छ भन्ने भन्न सकिँदैन भोलिको दिनमा कसरी मानसिकताले सोध्छ भन्ने भन्न सकिँदैन एउटा किताबमा सामान्य किताबमा कर लाइँदाखेरि पढ्न इच्छुक मान्छेले पनि पढ्न नसक्न सक्छ उसको क्षमता नहुनसक्छ उसले पढ्न नपाउन सक्ला उसले पढ्न पाएन भने उसलाई कस्तो होला पढ्न इच्छुक हुँदा हुँदै पनि पढ्न नपाउने मान्छेलाई कस्तो होला ती नपढेकाले त सायदै बुझ्दैनन् अब पढे लेखेका मान्छे भएका भए सायदै बुझ्थ्यो होला नपढेका मान्छे भएर नबुझेको हुनसक्छ खै यो किताबमा कर लाउनु भनेको त राम्रो होइन आफू नपढे पनि अरूलाई पढाउनुपर्छ भन्ने सिद्धान्त झन् हुनुपर्ने हो खै यो किताबमा कर लागेको चाहिँ एकदमै नराम्रो र निरीह कुरा हो मान्छेहरूले अहिले सोसियल मिडियामा पनि एकदमै एक्सन लिइरहनु भएको छ हरेक दुईजना मान्छेलाई त्यो पोस्ट चाहिँ ट्याग गर्दै तपाईँको किताबहरू हरेक हप्ता राख्दै पुरै आन्दोलन गरिरहनु भएको छ आवाज उठाइरहनु भएको छ र यसरी कर चाहिँ लगाइनुहुन्न विद्यार्थीमा चाहिँ एकदम ऊर्जा थप्नुपर्ने हो झन् पढ्नुपर्छ भनेर हौसला अभिवृद्धि गर्नुपर्ने हो किताबमा कर वृद्धि गर्नुपर्ने होइन र यसै गरी कर पछाडि चाहिँ म फेरि पनि सम्झिन चाहन्छु अब निर्मला बहिनीको हत्याकाण्डको कुरा सरकार खै कहाँ छ अहिले अझैसम्म पनि मैले बुझेकै छैन म त यो हरेक कुरामा चाहिँ मैले यसको आवाज उठाइरहेको छ भिडियो पनि सोसियल मिडियामा मैले बनाएको ब्यान्ड भएको थियो यो कर चाहिँ एक करको कुरा भनेछु करको कुरा यो निर्मला हत्याकाण्डको कुरामा चाहिँ सरकार एकदम गम्भीर हुनुपर्ने देखिनुपर्ने कुरामा अझैसम्म पनि छैन कहिलेसम्म पत्ता लाग्ने हो थाहा छैन कति दिन भयो भन्ने पनि सरकारलाई थाहा छैन होला अचम्म लाग्दो कुरा चाहिँ त्यो हो बिर्सिसक्नु भयो जस्तो छ प्रधानमन्त्री आफै नै बिरामी हुँदै सन्चो हुँदै हुनुहुन्छ उहाँलाई त कोरोना आएको पनि थाहा छैन होला जस्तो लाग्छ मलाई एकदमै निरीह खालको सरकार भयो उहाँ आफै आइसोलेसनमा बस्नु भएको छ जनता कति त्रसित छन् भन्ने पनि थाहा छैन मास्कमा कति कालो बजारी भएको छ पनि थाहा छैन एउटा तपाईँको एचएलआई राखेर नाकामा एउटा एचएलआई राखेर बिचरा उसले के जाँच्ने के मेसिनले जाँच्ने केही उपचार गर्ने सामान स्रोत केही पनि छैन जम्मा दुई तिनवटा ठाउँमा छ यो क्वारेन्टाइन खालको हाउस पनि आइसोलेसनमा राख्ने घर पनि चेक गर्ने खालको घर पनि मान्छे कतिवटा नाका छ भन्ने पनि थाहा छैन कि खै हरेक नाकामा पुर्यायो भन्नुभएको छ त्यहाँनिर लगेर एचए पढेका मान्छे हेल्थ एसिस्टेन्ट लगेर राखेर त जाँच चेक जाँच हुँदैन ज्वरो नापेर चेक जाँच हुँदैन यो एकदमै सचेतना अप्नाउनु पर्ने बेला छ र कालो बजारी पनि वात्तै बढिरहेको छ र यसै बिचमा निर्मलाको कुरा पनि उहाँहरूले बिर्सिसक्नु भएको छ आफ्नो अब आफ्नो छोरी नभएर हो कि आफ्नो सन्तान नभएर हो कि खै नबुझ्नु भएको हरेक बुझ्नुपर्ने कुरा हो यो आफ्नो छोरी समान हो हरेक नागरिकलाई छोरी समान हरेक आमा बुवा हाम्रो चेलीहरूलाई चाहिँ यस्तो भएको र अझैसम्म यो हुलुङ्गा मचाइरहेको यो तपाईँहरूको बाटोमा हिँड्ने बलात्कारको शिकार परिरहने एसिड प्रहारमा परिरहने महिलाहरूलाई पनि अझैसम्म पनि एउटा सुरक्षा महसुस गराउन नसक्ने त अब एकदमै निरहने सरकार हो यो र त्यसैले यो चाहिँ अलिकति सरकारले चाहिँ निर्मला हत्याकाण्डको कुरामा पनि अलिकति चासो दिनु पर्यो बिर्सेको हो कि जस्तो छ र म यो हरेक समयमा चाहिँ आवाज उठाइरहेको नै हुन्छु यो विषयमा पनि निर्मला हत्याकाण्डको विषयमा पनि र आज मैले तिनवटा विषय अन्तर्गत थोरै थोरै सामान्य कुराहरू राखेँ अब फेरि पनि हामी म आफै स्वयमै मास्क कसरी लगाइने र मास्कको कालोबजारीको सानो हामी भिडियोसहित फेरि पनि उपस्थित हुने नै छौँ र कालोबजारीलाई पनि रोक लगाउनु पर्यो र चाँडोभन्दा चाँडो सरकारले पनि एक्सन लिनु पर्यो र बुकको करमा चाहिँ विद्यार्थीलाई कर होइन तपाईँको हौसला उजागर गर्नुपर्ने हो विद्यार्थी बुकमा कर लगाएपछि बाहिर पढ्न नगएर कहाँ जान्छन् त त्यो सरकारले बुझ्न सिक्नु पर्यो क्या विद्यार्थी विदेश पलायन हुनु यसरी कर लगाएपछि हौसला कसरी वृद्धि हुन्छ विद्यार्थीको न यहाँ बसेकालाई रोजगार दिन सक्नु छ न तपाईँको पढ्ने हुनेलाई पढ्ने वातावरण बनाउन सक्नु छ अनि गफ मात्र ठुल्ठुलो दिएर त हुँदैन सरकारले पनि र बुझ्नु पर्यो बुकको कर चाहिँ चाँडोभन्दा चाँडो यो खारेज हुनु पर्यो र के गरेर सम्झौता गर्न सकिन्छ यो गर्नु पर्यो बुकको करमा चाहिँ सरकारले छिटोभन्दा छिटो एक्सन लिनु पर्यो र एकदमै सोसियल मिडियामा पनि चलिरहेछ हेस ट्याग बुक ट्याक्स फ्री भनेर मेक बुक ट्याक्स फ्री भनेर
विद्यार्थीहरूलाई यसरी हरेस खुवाउनु हुँदैन. उनीहरू भनेको त सरकार अब भोलिको दिनमा चाहिँ देशको चाहिँ अग्रणी भूमिका निर्वाह गर्नेहरू हुन्, युवा शक्तिहरू हुन् जो चाहिँ पढिरहेका छन्, जसले चाहिँ जान्न खोजिरहेका छन्, उनीहरूलाई चाहिँ यसरी पैसाले थिच्नु भएन, करले थिच्नु भएन, उनीहरूलाई धेरै गाह्रो हुन्छ. त्यो कर भनेको विद्यार्थीमाथि लाग्ने कर हो. विद्यार्थीले कति दुःख गरेर पढिरहेको हुन्छ त्यो पढ्नेलाई थाहा हुन्छ, नपढ्नेलाई थाहा हुँदैन. र त्यसैले यो कर चाहिँ चाँडोभन्दा चाँडो हटाउनु पर्यो. र यसै गरी कोरोना भाइरसको कुरामा पनि, कालो बजारीको कुरामा पनि चाँडोभन्दा चाँडो एक्सन लिनु पर्यो. र सरकारले जति सक्दो मान्छेहरूलाई चाहिँ सचेतना यो विषयमा फैलाउनु पर्यो. र अब नागरिक समाज हुन्छ, जहाँ हुन्छ सचेत भएको नागरिकहरू हुन्छ, सबैले यो चेतना फैलाउन जरुरी छ, एकदमै धेरै जरुरी छ यो कोरोना भाइरसको कुरामा. यो किनभने पेन्डेमिक डिजिज भनेर डब्ल्युएचओले घोषणा गरेको भनेपछि यो एउटा जोक मात्र होइन, यो एकदमै सिरियस खालको भइसकिसकेको छ र बुझ्नु एकदम जरुरी छ. नेपालले पनि चाँडोभन्दा चाँडो एक्सन लिनुपर्ने जरुरी छ. र त्यसै गरी निर्मला हत्याकाण्डकोमा कुरामा पनि एकचोटि चाहिँ गम्भीर भएर सोच्न चाहिँ एकदमै जरुरी छ भन्दै म पनि बिदा हुन्छु. धन्यवाद.